नेपाली सेनाले नेपालको संविधान विपरीत उक्त एमसीसी सम्झौता लागू गरिन हुन्न भनेर सरकारलाई खबरदारी गर्न किन नसक्ने? भोलि यही एमसीसी सम्झौताको आडमा अमेरिकी सेना नेपालमा प्रवेश गर्यो भने नेपाली सेनाको हैसियत के हुनेछ? नेपाली सेनाले 1 लाखको संख्यामा हामी छौं भनेर गर्व गरेर मात्र हुँदैन। त्यो अवस्थामा अमेरिकाकै खटनपटनमा एमसीसी सम्झौता मातहतमा रहेर कानुन र संविधान परिचालन हुनेछ भने नेपाल सरकार पनि एमसीसी को सरकार बन्नेछ। त्यस अवस्थामा नेपाली सेनाले पनि आफूलाई एमसीसी सेनाको रूपमा अथवा अमेरिकी सेनाको खटनपटनमै चल्नुपर्ने बाध्यता हुनेछ। यसतर्फ सचेत बन्न जरुरी छ भन्ने खालको खबरदारी पनि सडकबाट आइरहेको छ। यी यावत किसिमका गतिविधिहरू बीच विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महँगी विरुद्धको आन्दोलनलाई तीव्र बनाएको छ। उनीहरूले महँगी विरुद्धको आन्दोलनलाई साताव्यापी आन्दोलनको रूप दिएका छन्। हिजो मात्रै जिल्ला जिल्लामा मसाल जुलुसहरू देखिएका थिए। ती मसाल जुलुसहरूले संकेत गरिरहेको छ जनतामा आक्रोश बढिरहेको छ, जनतामा असन्तुष्टि बढिरहेको छ। व्यापक रूपमा जनताको सहभागिता आन्दोलनमा बढ्दै गइरहेको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 172 श्रृङ्खलामा म उपस्थित भएको छु। पूर्व राजा ज्ञानेन्द्रले दशैंमा सन्देश जारी गरेपछि उक्त सन्देशमा देशमा व्यथिति बढ्यो, देशमा जनताका आवश्यकताहरू परिपूर्ति भएनन्, जनतामा व्यापक असन्तुष्टि बढेको छ, राष्ट्रियता खतरामा परेको छ, विदेशी चलखेल बढेको छ लगायतका विषयहरू सन्देशमा समेटिएका थिए। पूर्व राजाले सन्देशमा बोलेका कुराहरूप्रति नेपाली जनताको निकै चासो देखिएको छ। पूर्व राजाले बोलिसकेपछि राजनीतिक दलका नेताहरूले ती विषयहरूलाई सम्बोधन गर्दै जनतामा चुलिएको असन्तुष्टि सम्बोधन गर्नेछन्, जनताका चाहनाहरू पूरा गर्नेछन्, राष्ट्रियताको सवालमा देशमा देखा परेको गम्भीर परिस्थितिबारे राजनीतिक दलका नेताहरू गम्भीर बन्नेछन् र समस्या समाधानतर्फ अगाडि बढ्नेछन् भन्ने आशा गरिएको थियो। तर त्यसतर्फ राजनीतिक दलका नेताहरूको कुनै गतिविधि अगाडि बढेको पाइएन। तर प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई ललकार्दै ज्यादा बकबक नगर, चुनावमा प्रतिस्पर्धा गरेर अगाडि बढ भनेर बोलेपछि पूर्व राजा ज्ञानेन्द्रले पनि आफ्नो सक्रियता देखाउन थालेको संकेत बुझिएको छ। राप्रपाका अध्यक्ष कमल थापासँग भर्खरै मात्र पूर्व राजा ज्ञानेन्द्रको भेट भएको छ। उक्त भेटमा के कस्ता वार्ताहरू भए भन्ने बारेमा जानकारी बाहिरिएको छैन। तथापि पूर्व राजा ज्ञानेन्द्रले राजावादीहरूलाई सङ्गठित गर्ने प्रयास गरिरहेको हुन सक्ने अनुमान गर्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्रले देशव्यापी रूपमा जनता सडकमा उत्रिएको बेला राजनीतिक दलका नेताहरू सङ्गठित रूपमा आन्दोलित भइरहेको बेलामा विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेका थिए। त्यही पुनर्स्थापित प्रतिनिधि सभाले पूर्व राजा ज्ञानेन्द्रलाई गद्दीच्युत गर्यो। त्यही प्रतिनिधि सभाले राज संस्थालाई निष्क्रिय बनाउने काम गर्यो र अन्ततः संविधान सभाको चुनाव भएर राज संस्थालाई नै विघटन गर्ने निर्णय गरियो। यसरी राज संस्थाको विघटन भएको हो। संविधान सभाको निर्णय बमोजिम विघटित राज संस्थाबाट बाहिरिने क्रममा पूर्व राजा ज्ञानेन्द्रले श्रीपेच जनताको नासो मैले जनतालाई नै सुम्पिएको छु भनेर बिदा भएका थिए। पत्रकार सम्मेलन गरेर नारायण हिटीबाट बाहिरिएका थिए। पूर्व राजा ज्ञानेन्द्र नारायण हिटीबाट बाहिरिने बेला जुन परिस्थिति थियो देशको, त्यसमा कुनै किसिमको सुधार आएको छैन। जनताका समस्याहरू समाधान हुन सकेका छैनन्, बरु बढेका छन्। बेरोजगारी समस्या बढेको छ।
त्यसमा घटेको छैन। कृषि उत्पादनमा ह्रास आउने क्रम बढेको छ, घटेको छैन। व्यापार घाटा बढेको छ, घटेको छैन। राष्ट्रियतामाथि देखा परेको सङ्कट त्यो बेलाको भन्दा कैयौँ गुणा चुलिएको छ। जति पनि देशमा विद्यमान समस्याहरू थिए, बरु राजतन्त्र कालमा यस्ता समस्या थिएनन् भन्नेहरूको सङ्ख्या धेरै बढेको छ। अहिले सत्तासीन राजनीतिक दलका नेताहरू र सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरूले पनि बरु राजतन्त्र कालमा यस्तो अवस्था थिएन, अहिले त के भयो भन्ने अवस्थामा पुगेका छन्। 10 वर्षसम्म जनयुद्ध गरेर 17,000 जनताको रगत बगाएर नेतृत्वमा स्थापित हुन पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत बरु राजतन्त्र कालमा राजाहरूको शान थियो, सम्मान थियो, मान थियो। आज त के हो यी राष्ट्रपति भनेर निराशा व्यक्त गरेको अभिव्यक्ति निकै चर्चित बनेको छ। त्यसकारण पनि राजालाई उत्साह मिलेको छ। राजाले यो राजनीतिक दलहरूको निकम्मापनले गर्दा राजनीतिक सक्रियता बढाउने सम्भावना बढेर गएको छ। राजावादीहरूमा सङ्गठित हुने प्रयाससँगै राजतन्त्र विरोधीहरू समेत राजाको समर्थक बन्ने, राज संस्थाको समर्थक बन्ने परिस्थिति सृजना भइरहेको छ। राजनीतिक दलका नेताहरूप्रति असन्तुष्टि त्यसरी चुलिँदै गइरहेको छ। त्यसकारण राजनीतिक दलका नेताहरूले सचेततापूर्वक जनताका आवश्यकताहरू के हुन्, देशको आवश्यकता के हो भन्ने कुरालाई नबुझेर केवल विदेशीहरूको स्वार्थमा मात्र घिसारिने, लम्पसार पर्ने, विदेशीहरूको दलाल बन्ने काम गर्न थाले भने कुनै पनि बेला देश गम्भीर दुर्घटनामा जाने सम्भावना बढेर गएको छ। यसैबीच प्रधान सेनापति प्रभुराम शर्मा भारत भ्रमणबाट भर्खरै फर्किनु भएको छ। सेनापति शर्माले भारतको सेनाध्यक्षको पनि पद ग्रहण गरेर आउनुभएको छ। भारतले नेपालको भूभाग हडपेको छ। नेपालका सैनिक ब्यारेकहरूमा भारतीय युद्धक विमानहरूले उडान भरेका छन्। सीमा अतिक्रमण गर्ने भारतीय गतिविधि बढिरहेको छ, रोकिएको छैन। प्रधान सेनापतिको काम के हो? नेपाली सेनाको काम के हो? नेपालको भूभागको रक्षा गर्ने हो कि होइन? पक्कै पनि यस सम्बन्धमा प्रधान सेनापति प्रभुराम शर्मालाई अरू कसैले सिकाउनु पर्ने, बुझाउनु पर्ने होइन। केही व्यक्तिहरूले अहिले पनि अपेक्षा यस्तो गर्न थालेका छन् नेपालमा सैनिक कू हुन सक्ने सम्भावना छ। भारतबाट केही मन्त्रणा लिएर आएका हुन सक्छन् प्रधान सेनापति। सेनाले कू गर्न सक्ने सम्भावना विकसित भइरहेको छ। कारण के त भने सर्वोच्च अदालतको अस्तव्यस्तताले यो सङ्केत गरिरहेको छ। संसदमा बैठक सुचारू हुन नपाउँदै संसद बैठक स्थगित भयो। संसदबाट देशका समस्याहरू हल हुने अवस्था देखिएको छैन। अमेरिकाले नेपालमा जबरजस्ती लदाउन खोजिरहेको एमसीसी सम्झौता सरकारले लागू गर्न खोजिरहेको छ, लागू गरिरहेको छ। एमसीए नेपाल खडा गरिरहेको छ। सडकबाट जनताले त्यसको विरोध गरिरहेका छन्, सरकारलाई खबरदारी गरिरहेका छन्। तर सरकारले अटेरी गरिरहेको छ। एमसीए कार्यालयहरू विस्तार गर्ने क्रम जारी राखेको छ। विभिन्न जिल्लाहरूमा पनि एमसीएका कार्यालयहरू स्थापना भइरहेका छन्। परियोजनाहरू निर्माण गर्ने काम सुचारू भइरहेको छ। जङ्गल फडानी गर्ने अभियानमा एमसीए नेपाल अग्रसर भइरहेको छ। अमेरिकाले एमसीसी सम्झौता संसदबाट तुरुन्त पारित गर भनेर दबाब पनि सिर्जना गरिरहेको छ। यहाँ राजनीतिक दलका नेताहरूले परिमार्जन गर्ने, संशोधन गर्ने, अन्यथा पारित नगर्ने भनिरहेका छन्। तर अमेरिकाले परिमार्जन र संशोधन हुन सक्दैन। एकपटक भइसकेको सम्झौतालाई संशोधन गर्न सकिँदैन भनेर जवाब दिइसकेको छ। तर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै परिमार्जन र संशोधनको आवश्यकता छैन, यसलाई यथास्थितिमै पारित गरिन्छ भनेर भनिराख्नु भएको छ। यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला महाकाली सन्धि भएको थियो। कसैले सोच्दै नसोचेको त्यो महाकाली सन्धि हुनुले शेरबहादुर देउवाको राष्ट्रघात
स्पष्ट भएको छ। उहाँ देशप्रति सचेत हुनुहुन्न, राष्ट्रियताप्रति सचेत हुनुहुन्न, देशको हित केमा छ भन्ने कुरामा उहाँ सचेत हुनुहुन्न भन्ने कुरा स्पष्ट छ। त्यसकारण त्यही महाकाली सन्धि पारित गरे जसै गरी जनतालाई भुलभुलैयामा पारेर, जनतालाई विभिन्न किसिमका भ्रमहरू सृजना गराएर यो एमसीसी सम्झौता पारित गर्ने षड्यन्त्र हुन सक्छ। त्यो षड्यन्त्रमा नेपालका कम्युनिस्ट पार्टी आवरणका संसदमा प्रवेश गरेका राजनीतिक दलहरूले पनि त्यसलाई साथ दिन सक्ने प्रबल सम्भावना देखिएको छ। कारण के त भने महाकाली सन्धि गर्ने बेलामा पनि वाम आवरणका केपी ओली र माधव नेपालले त्यही षड्यन्त्र गरेका थिए। खेलाउँदै खेलाउँदै अन्ततः मध्यरातमा गएर महाकाली सन्धिको पक्षमा मतदान गरेका थिए। त्यसकारण एमसीसी सम्झौतामा त्यस्तै किसिमको षड्यन्त्र हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसकारण पनि नेपाली सेनाले केही कदम चाल्न सक्ने आशा अपेक्षा देशको राष्ट्रवादी शक्तिले देखिरहेको छ। नेपाली सेनाले नेपालको संविधान विपरीत उक्त एमसीसी सम्झौता लागू गरिन हुन्न भनेर सरकारलाई खबरदारी गर्न किन नसक्ने? भोलि यही एमसीसी सम्झौताको आडमा अमेरिकी सेना नेपालमा प्रवेश गर्यो भने नेपाली सेनाको हैसियत के हुनेछ? नेपाली सेनाले 1 लाखको सङ्ख्यामा हामी छौँ भनेर गर्व गरेर मात्र हुँदैन। त्यो अवस्थामा अमेरिकाकै खटनपटनमा एमसीसी सम्झौता मातहतमा रहेर कानुन र संविधान परिचालन हुनेछ भने नेपाल सरकार पनि एमसीसी को सरकार बन्नेछ। त्यस अवस्थामा नेपाली सेनाले पनि आफूलाई एमसीसी सेनाको रूपमा अथवा अमेरिकी सेनाको खटनपटनमै चल्नुपर्ने बाध्यता हुनेछ। यसतर्फ सचेत बन्न जरुरी छ भन्ने खालको खबरदारी पनि सडकबाट आइरहेको छ। यी यावत किसिमका गतिविधिहरू बीच विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महँगी विरुद्धको आन्दोलनलाई तीव्र बनाएको छ। उनीहरूले महँगी विरुद्धको आन्दोलनलाई साताव्यापी आन्दोलनको रूप दिएका छन्। हिजो मात्रै जिल्ला जिल्लामा मसाल जुलुसहरू देखिएका थिए। ती मसाल जुलुसहरूले सङ्केत गरिरहेको छ जनतामा आक्रोश बढिरहेको छ, जनतामा असन्तुष्टि बढिरहेको छ। व्यापक रूपमा जनताको सहभागिता आन्दोलनमा बढ्दै गइरहेको छ। मसाल जुलुसहरूमा एमसीसी सम्झौताको पनि विरोध गरिएको छ, महँगी वृद्धिको विरोध गरिएको छ। सरकारले पेट्रोलियम पदार्थमा एकपछि अर्को गर्दै 7 दिनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराउने काम गरिरहेको छ। आधा मूल्य करमा बढाइएको छ। यसबाटै स्पष्ट हुन्छ सरकारले नेपाली जनताबाट कर लिने र मूल्य वृद्धि गर्ने काम गरिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउन नसक्ने कारण के हो भन्ने प्रश्न पनि उठिरहेको छ। नेपाल आयल निगमका कर्मचारीहरूले बोनस वितरण गरिरहेका छन्। यदि नेपाल आयल निगम नाफामा गएको छैन भने त्यो बोनस वितरणको नौटङ्की किन गरिन्छ? त्यो लुट किन मचाइन्छ नेपाल आयल निगमबाट? यो प्रश्न गम्भीरतापूर्वक सडकबाट पनि उठिरहेको छ। विप्लव नेतृत्वको नेकपाले उठाइरहेको भ्रष्टाचार विरुद्धको आन्दोलन, एमसीसी सम्झौता विरुद्धको आन्दोलनले जनतामा व्यापक प्रभाव पार्दै गइरहेको छ। यही अवस्थामा उक्त पार्टीले यही कार्तिक 30 गते नेपाल बन्दको घोषणा गरेको छ। त्यो नेपाल बन्दको घोषणा भनेको सामान्य रूपमा आकलन गर्न हुँदैन। युद्धमा देश प्रवेश गर्यो भने त्यो युद्धले कस्तो अवस्था सृजना गर्छ भन्ने कुरा हामीले 10 वर्षे जनयुद्धको प्रभावबाट पनि महसुस गरेका छौँ। त्यसकारण संसदवादी राजनीतिक दलका नेताहरू गम्भीर भएर गम्भीरतापूर्वक सडकबाट भइरहेको खबरदारीलाई, सडकबाट उठिरहेको आवाजलाई मनन गर्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच भर्चुअल मिटिङ आगामी सोमबार हुने भएको छ। सोमबारको दिन यी दुई शक्ति सम्पन्न राष्ट्र प्रमुखहरूको बीचमा हुन गइरहेको भर्चुअल मिटिङले विश्वव्यापी रूपमा बढ्दै गइरहेको जो युद्धको वातावरण हो त्यसलाई मत्थर गर्ने आशा गर्न सकिन्छ। यी दुई देशका राष्ट्राध्यक्षहरूले
विभिन्न विषयहरूमा छलफल गर्ने कुरा आइरहेको छ। यिनीहरूले व्यापार विषयमा कुरा गर्नेछन्, कोरोनाको उत्पत्ति बारेमा कुरा गर्नेछन्, क्षेत्रीय असन्तुलन बारेमा अवश्य पनि कुरा गर्नेछन्, अफगानिस्तान बारेमा कुरा गर्नेछन्। आशा गर्न सकिन्छ यी दुई राष्ट्र प्रमुखहरूले विश्वलाई शान्तिको सन्देश दिन सफल हुनेछन्। अहिलेसम्म टेलिफोनमा मात्र संवाद भएको थियो, अब भर्चुअल मिटिङ हुने सोमबारको प्रतीक्षा गरौँ। यसैबीच सर्वोच्च अदालतमा न्यायाधीशहरूको आन्दोलन झनै उग्र रूप लिइरहेको छ। सरकारले लाठी प्रहार गरेपछि वकिलहरू झनै उत्तेजित भए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका समर्थक वकिलहरू र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका विरोधी वकिलहरू बीच द्वन्द्व उत्कर्षमा पुगेको छ। यी दुई पक्षबीच चलिरहेको द्वन्द्वले उग्र रूप लिइरहेको छ। यो उग्रतालाई समाधान गर्नतर्फ सरकारले आयोग गठन गर्ने, समस्या समाधानको निम्ति प्रयास गर्ने काम गरिरहेको छैन। वकिलहरू इजलासमा बहस गर्न पुगेका छन् एकातिर भने, अर्कोतिर सर्वोच्च अदालतको गेटमा बार एसोसिएसनका पदाधिकारीहरू प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। तर सरकार मौनता प्रदर्शन गरिरहेको छ। सरकार निकम्मा बनिरहेको छ। यो अवस्थाले न्यायिक क्षेत्र अस्तव्यस्त छ। देशव्यापी रूपमा न्यायिक क्षेत्र अस्तव्यस्त हुँदा जनताले न्याय पाइरहेका छैनन्। जनताले न्याय पाउने क्षेत्र नै अस्तव्यस्त हुँदाखेरि के हुन्छ? सरकारले असफलताको सन्देश दिइरहेको छ। आफ्नो असफलताको सन्देश यो पनि हो। परमादेशबाट आएको सरकार, जुन प्रधान न्यायाधीशको नेतृत्वमा परमादेश जारी भएको थियो, त्यही प्रधान न्यायाधीशको विरुद्धमा महाभियोगको प्रस्ताव संसदमा दर्ता गर्न सक्ने अवस्था छ कि छैन? संविधान सम्मत ढङ्गले यदि चल्ने हो भने प्रधान न्यायाधीशको अवकाश भनेको, प्रधान न्यायाधीशलाई पदमुक्त गर्ने अवस्था भनेको महाभियोगबाट मात्र हो। संविधानमा अन्य कुनै पनि व्यवस्था गरिएको छैन। त्यसकारण जुन न्यायाधीशले परमादेश गरेका थिए र जुन परमादेशबाट यो सरकार निर्माण भएको थियो, त्यही परमादेशका कारणबाट सृजित समस्याले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग भइरहेको छ। यदि प्रधान न्यायाधीश जबरा अयोग्य साबित हुन्छन्, उनी विरुद्ध महाभियोग प्रस्ताव पारित हुन्छ भने उनले जारी गरेको परमादेश असंवैधानिक घोषित हुनुपर्छ। परमादेश असंवैधानिक भयो भने परमादेशबाटै गठन हुन पुगेको यो सरकार संवैधानिक बन्ने कि नबन्ने, यो गम्भीर प्रश्न खडा भइरहेको छ। सरकारले यो गम्भीरतातर्फ ध्यान दिन जरुरी छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई परमादेश जारी गरेकै कारणबाट यदि राजीनामा गर्न बाध्य गराइन्छ भने त्यो परमादेश पनि खारेज हुन पर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसको निम्ति भोलि सडकबाट आवाज उठ्ला, यसतर्फ सचेत बन्न जरुरी छ। साथै सर्वोच्च अदालतका न्यायाधीशहरूमध्ये कुनै एकजना चोलेन्द्र शमशेर राणाको प्रधान न्यायाधीशको कुर्सीमा विराजमान गर्नुपर्ने अवस्था पक्कै पनि आउनेछ। त्यो प्रधान न्यायाधीशको हालत पनि भोलि यही हुनेछ, किनभने नजिर कायम हुँदैछ। यो नजिरको सबैले पालन गर्नुपर्ने बाध्यता हुनेछ। सर्वोच्च अदालतका न्यायाधीशहरू राजीनामाको माग गर्न थाले, बार एसोसिएसनका पदाधिकारीहरू राजीनामा माग गर्न थाले भने प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भन्ने नजिर बनाउन खोजिएको हो भने देश न्यायिक अराजकताको सङ्कटमा भासिने निश्चित छ। हस्, आजलाई यति मात्र। धन्यवाद।